नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा म बालकृष्ण शर्मा। तपाईसँग पनि कुनै समस्या र गुनासाहरू छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडिन सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको टेलिफोन नम्बर हामीसँग भाइबरमा जोडिनुहोस् अनि टेलिफोन नम्बर 01448996 मार्फत लाइभमा जोडिएर अन्याय र व्यथितिमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रम सुरु गर्नु अघि आजको खास प्रस्तुत गर्ने यो सामग्रीहरू। कसले सुन्ने सहकारीबाट ठगिएका यी कृषकको आवाज। भाग्यो भन्ने खबर पाइसके पछाडि हामी फाइनान्स कम्पनी जाँदाखेरि लगभग एक हप्तामा फाइनान्स हामी फेला पारियो। खाइ नखाइ गरेर नि नानीहरूलाई 2-4 पैसा अब बचाइदिउँ, अब एकमुष्ट राखेँ, अलिअलि 2-4 पैसा ब्याज आउला भन्ने उसले लाएर राखेँ। बचतकर्ता र सेयर सदस्य ठगेर सञ्चालक बेपत्ता भएको एउटा सहकारी। बचतकर्तालाई नै थाहा छैन कार्यालय कति भेटिँदैन सहकारीको बोर्ड। खोलेकै हुँदैन। अब 10-20 चोटि आइसक्यो। म 1 वर्षमा लगभग अलमोस्ट सबै 14 दिन बन्दैन हुन्छ। मैले भेटेको छैन मान्छे। तारे होटेलमा गोष्ठी ठगहरूलाई नै कहिलेसम्म सहकारीका सङ्घ संस्थाको संरक्षण। यदि सहकारीका कानुन, सहकारी कर्मीहरू, सहकारी अभियन्ताहरूले हिम्मत छ भने भण्डारी परिवारको रकम फिर्ता गरेर देखाउन सक्छन्। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सहकारी संस्थाका नाममा चल्दै आएको ठगी धन्दा, रगत पसिना बगाएर जम्मा गरिएको पैसामा समेत सञ्चालकहरूले गर्दै आएको मनोमानीको विशेष सामग्री प्रस्तुत गर्दैछौँ। यस्तै कञ्चनपुरको बेलौरी नगरपालिकामा स्थानीयले झेल्दै आएको खानेपानी समस्या र नगरपालिका जनप्रतिनिधिले गर्दै आएको व्यवस्थाको रिपोर्ट र चितवनको खैरहनी नगरपालिका 13 हर्नरीका शिवबहादुर सापकोटाको जग्गा हटाउन भइरहेको चलखेलबारे गुनासो समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र सम्बन्धित निकायसँग लाइभ मार्फत जवाब समेत माग्नेछौँ। आफ्ना गुनासा र समस्या भए 01448996 मार्फत हामीसँग लाइभमा जोडिन सक्नुहुनेछ। स्क्रिनमा देखाइएको भाइबर मार्फत समेत तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। अब आजको पहिलो विषय, सहकारीको साधारण अर्थले सहकार्य, सहअस्तित्व, समान कार्य वा सँगसँगै गरिने कामलाई बुझाउँछ। यसरी सँगसँगै मिलेर काम गरी आफ्नो आर्थिक, सामाजिक र सांस्कृतिक हैसियत माथि उठाउन गरिएको सामूहिक प्रयासलाई नै सहकारी भनिन्छ। न्यून आय भएका व्यक्तिहरूलाई पनि सामूहिक लगानी र सानो सानो रकम बचत गर्दै आर्थिक स्तर माथि उकास्ने सहकारीको उद्देश्य हो। तर पछिल्लो समय काठमाडौँ उपत्यकामा एउटै घरमा दर्जनौं सहकारीका बोट राखिएको हुन्छ, जसले करोडौँदेखि लाखौं र हजारसम्म ठगिरहेका छन्। ललितपुरको थसीखेल स्थित शुभ बचत तथा ऋण सहकारी संस्था लिमिटेडले पनि यस्तै ठगी धन्दा मचाएको छ। सामान्य किसानहरूको रकम जम्मा गर्न लगाएको सहकारीले बदमासी गरेको छ। हेरौँ यो रिपोर्ट। पछिल्लो समय बढ्न थालेका सहकारीका ठगी काण्डहरूले शेयर सदस्य र बचतकर्तालाई नै झस्काउन थालेको छ। चाहे ओरिएन्टल काण्ड होस् वा केही महिना अघि मात्रै घटेका गुडवेल र सिभिल काण्ड, यी काण्डहरूले सहकारीप्रति आम नागरिकको बुझाइमा परिवर्तन ल्याएको छ। करोडौँको कारोबार गर्ने ठुला सहकारी मात्र होइन, साना सहकारी पनि सीमित सञ्चालकको हाली मुहालीका कारण धराशायी बनेका छन् र बनिरहेका छन्। यसको पछिल्लो उदाहरण हो ललितपुरको थसीखेलमा रहेको शुभ बचत तथा ऋण सहकारी संस्था लिमिटेड। उक्त सहकारीले बचतकर्ताको रकम फिर्ता नगरी सञ्चालक फरार भएपछि यति बेला पीडित बचतकर्ताहरू रकम फिर्ता पाउनुपर्ने माग राख्दै विभिन्न निकायमा धाइरहेका छन्। पीडित मध्येहरूकै एक हुन् म्याग्दी घर भई हाल
ललितपुर सातो बाटो 15मा गाई फार्म सञ्चालन गर्दै आएका बालाजी भण्डारी। उनले बिहान बेलुका दुध बेच्दै बाल बालिकाको भविष्यका लागि भन्दै शुभ बचत तथा ऋण सहकारीमा नियमित पैसा बचत गरिरहे। सहकारीबाट रकम सङ्कलन गर्न आउने सहकारीका कर्मचारी समेत चिन्जान भएको र आफ्नो फार्मबाट दुध समेत किनेर लगिरहेपछि उनले तिनै सहकारीका प्रतिनिधिको विश्वासमा दिनौँ रकम जम्मा गर्दै गए। जब भण्डारीलाई केही बचत फिर्ताको खाँचो पर्यो उनले रकम झिक्न सहकारीमा पुग्दा न त सहकारी नै थियो न त सहकारीबाट रकम सङ्कलन गर्न आउने प्रतिनिधि नै सम्पर्कमा थिए। भण्डारी छाँगाबाट खसी जस्तै भए। बचत जम्मा गर्न ललाई फकाइ गराउने प्रतिनिधि मार्फत करिब 1 हप्तापछि सहकारीको कार्यालय फेला पर्यो। बचत पाउने झिनो आशा बोकेर भण्डारी परिवारले 1 हप्ता सहकारीको गेटमा घन्टौँ बिताए तर सञ्चालक आएनन्। यसपछि भने भण्डारी परिवार आफूहरूको रकम लिएर सहकारी फरार भएको भन्दै सातो बाटो प्रहरी वृत्तमा उजुरी बोकेर पुग्यो। तर प्रहरीले कुनै साथ नदिए पनि पीडित परिवार गुनासो बोकेर हाम्रो कार्यालयसम्म आइपुगे। गुनासो सुनेपछि हामी सबैभन्दा पहिला भण्डारीको सातो बाटोको 15मा रहेको गाई फार्ममा पुग्दा अवस्था यस्तो थियो। जम्मी यो सहकारीमा तपाईँले खाता कहिले खोल्नुभयो? यो बचत तथा ऋण सहकारी यो के अरे शुभ बचत तथा ऋण सहकारीमा तपाईँहरूको कति परिवारले राख्नु भएको थियो पैसा? कतिचोटि पैसा ठगिनुभयो? भएको के थियो? तपाईँहरू सहकारी खोल्न जानुभयो, दुःख पाउनुभयो, पैसा माग्दाखेरि दिएन, उजुरी पनि गर्नुभएको छ तपाईँले चौकीमा। के भएको थियो तपाईँहरूसँग? कसरी तपाईँहरू यो सहकारीबाट ठगिनुभयो त बताउनुहोस् न। यो हामी सहकारी भनेर लाएर एउटा यो पैसा उठाउनेले खुरुखुरु पैसा लग्यो के अरे त्यसरी लगाउने क्रममा हामी अब उहाँको विश्वासमा हामी उहाँ फाइनेन्समा गइएन के अरे फाइनेन्समा नजाँदाखेरि पछाडि हामीले अब यो उहाँ नि भाग्यो अनि खबर पाइसके पछाडि हामी फाइनेन्स गर्न जाँदाखेरि लगभग 1 हप्तामा फाइनेन्स हामी फेला पारियो। दुईवटा दाइहरूले सहयोग गरेर त्यहाँ जाँदाखेरि तपाईँको बोर्ड पनि निकालिसकेको थियो। निकालेको क्रममा के अरे त्यहाँ भिड्दा जाँदाखेरि एउटा व्हाइट पेपरमा लेखेको फाइनेन्स भनेर ल्याएर एरोले त्यो कोठा देखाइरहेको थियो। देखाएको क्रममा अब हामीले अब त्यहाँ अरू केही विकल्पहरू त्यहाँ कसैलाई नि भेटिएन। त्यहाँको अब स्टाफहरू कसैलाई नभेट्ने कारणले अब हामीले एउटा के अरे कृषि के अरे एउटा के अरे कार्यक्रम चलाउने एउटा साथीलाई भनेको कारणले गर्दा चौकीमा गएर तपाईँले निवेदन दिनुहोस् भनेर ल्याएर चौकीमा गएर निवेदन दिँदाखेरि चौकीको मान्छेले के भन्यो भनेपछि तपाईँले कन्टिन्युस ड्युटी त्यहाँ गर्नुहोस्। त्यो के अरे त्यो खुल्ने बित्तिकै त्यहाँको व्यक्ति आयो भने हामीलाई खबर आउनुहोस् भन्दाखेरि म 5-7 दिनसम्म मेरो यो पेसा छाडेर उहाँ गएर ड्युटी आउँदाखेरि मान्छेलाई मैले फेला नपार्दा मैले अहिले उहाँ प्रहरीले पनि साथ दिएन हो। प्रहरीले नै साथै नदिएर दुःख सुख होइन बच्चाहरू पढाउनको लागि कहाँ म्याग्दीबाट दुःख गरेर यस्तो गाईको गोबर सोरेर तर कसैको केही गरेर बसेर गरेर कमाएको पैसा होइन नि। दिनरात गोबर सोरेर दुध झोलामा बोकेर पसल गएर बेचेर त्यस्तो गरेको पैसा उहाँले अब 1-1.5 लाख भनेको के हो र भने त हामी त 1 करोडै जस्तो हो नि हामीलाई त होइन। सुख हुन्थ्यो भने यो गोबर सोरेर त्यसरेर पैसा त अब गरिन्थेन। बालबच्चा पढाउँला यता रम्ला उता रम्ला मेरो उहाँ त्यो बहिनीले यहाँ दुध खाइराख्ने दुध खाइराख्ने पहिले हामी गोठ लिँदै खरि नै यहाँ आउने जाने गर्दाखेरि उनको एकदम विश्वास लाग्यो नि हामीलाई त। यस्तो गरेर डाङ मार्ला जस्तो त भएन। त्यही विश्वासमा हिँड्दाखेरि अहिले विश्वासमा हिँड्दाखेरि यस्तो बनाएर होइन। अब हामी त अब त्यही 1-1.5 लाख त्यही अब 2-4 पैसा आउला भन्ने दुध बोक्ने हिँड्ने अहिले हामीले त्यस्तो दुःख गरे पैसा त्यो कसरी उठाउने कसरी पत्ता लगाउने के गर्ने अब त्यति थाहा पनि छैन। अब यो काठमाडौँ ठाउँमा होइन हामीलाई अब कस्तो आफ्नो गाउँ छोडेर आएपछि अर्का गाउँमा कस्तो छ के छ त्यो अब थाहा हुँदैन। त्यो भएर यो अब कसरी उठाउने। भण्डारी परिवारकै मात्र 4 जना भन्दा बढीको 1,65,000 बचत सहकारीले झ्वाम पारिदिएको रहेछ। हामीलाई देखेपछि भण्डारी परिवारका एक सदस्यले आफ्नो पीडा यसरी पोखे। नाममा राखेको हो दुईटै नानीको नाममा। अब कसैको नानीहरूलाई अब अलिअलि आफूले खाएर नखाई गरेर नि नानीहरूलाई 2-4 पैसा अब बचाइदिउँ
अब एकमुष्ट राखेँ अलिअलि 2-4 पैसा ब्याज आउला भन्ने उसले राखेको अहिले अब छैन, त्यस्तै छ। हेर्नु न यत्रो समय भइसक्यो, अब कसैको खबर पनि छैन, अब मान्छे पनि भेट्दैन। कति धाएको छ, म कतिचोटि गएँ, उहाँ जानुभयो। अब पैसाको अत्तो पत्तो छैन, अब हामी साउ पनि चिना छैन, त्यस्तै छ। त्यो त तपाईँहरू पनि अलिकति चाहिँ बचत गर्दाखेरि कहाँ राख्दैछु के मैले धेरैचोटि उहाँलाई सोधेँ, मलाई साधारण सभा किन हुँदैन, हामीलाई किन बोलाउनु हुँदैन, मलाई पनि लिएर जानु, म पनि जान्छु तपाईँको फाइनेन्समा भन्दा जाउँला दिदी म आज यता उता जानु छ बचत उठाउन भन्यो। अनि मैले धेरैचोटि फोन गरेँ, यो पैसा उठाउनै आउन छाड्यो के। अब बिस्तारै बिस्तारै पैसा उठाउनै आउनु छाडेपछि अब एकचोटि त जानु पर्यो भने मैले धेरैचोटि उसलाई आउनु, मेरो घरमा आउनु, तपाईँसँग म जान्छु भनेर फोन गर्दाखेरि चाहिँ ऊ एक्कासी सम्पर्कविहीन भएको हो कि। मैले धेरै फोर्स गरेको उसलाई, जाउँला दिदी मेरो फुर्सद छैन, कहिले बाबुलाई लिएर कतै जानु छ भन्थ्यो। अनि अब ऊ पनि एउटा बच्चा मात्रै हेर्ने गाह्रो होला अब भनेर अनि सँगै जाउँला भन्ने हिसाबले मैले उसलाई कुरेर बसेँ, तर ऊ आउँदै आएन। अनि पछाडि हामी 2 जना मात्र गएर खोजेर अब ठगिएको चाहिँ अब हाम्रो पैसा चाहिँ डुब्यो, हामी ठगिएको भनेर चाहिँ कतिखेर थाहा पाउनु तपाईँहरूले? लगभग 2 महिना जति भयो। 2वटा त नानी बाबुको त यही नै थियो। मेरो जम्मा गरेको पैसा झिकेर ल्याइदिनु है ल भनेर उसैलाई दिएको थिएँ। पासपोर्ट पनि उसै लुवा छ, पासबुक पनि आज ल्याइदिला, भोलि ल्याइदिला, पर्सि ल्याइदिला भन्दा नि लिँदैन। यो कहाँ गयो के गयो अन्त ऊ त फरार भएको छ अरे, छैन अरे भन्ने खबर त्यहाँबाट थाहा भयो। त्यही हो। अनि ऊ चाहिँ मेरो त यो बुकै लैदिएछ, पैसा नि कति छ भने थाहा छैन मलाई। उनीहरू भन्दै थिए हामी जस्ता बिहान कमाएर बेलुका छाक टार्न परिवारको पैसा खाएर भाग्ने सहकारीलाई के नेपालमा कारबाही गर्न कुनै कानुन छैन? हामी कहाँ जाउँ, कसैले हाम्रो कुरा सुन्नै चाहँदैन। सुनिहाले पनि आफूले कुनै सहयोग गर्न नसक्ने भन्दै पठाउने गरेको गुनासो उनीहरूको छ। भण्डारी परिवारको गुनासोपछि हामी शुभ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यालय खोज्दै थसिकेल पुग्यौँ। न त कुनै सहकारीको बोर्ड नै थियो, न त उक्त सहकारीको कार्यालय नै खुल्ला थियो। बरु केही पीडितहरूलाई हामीले यहाँ पनि भेट्यौँ। उनीहरू भन्दै थिए धाउँदा धाउँदा दिक्क लागिसक्यो, तर कहिल्यै सहकारी खुल्दैन, हामी हाम्रो बचत खोज्न कहाँ जाने। अलमोस्ट बन्दै हुन्छ, सधैँ जस्तो आएर फर्किनु पर्ने हुन्छ, कहिले खोलेकै हुँदैन। अब 10-20 चोटि आइसक्यो म 1 वर्षमा लगभग, अलमोस्ट सबै सधैँ दिन बन्दै नै हुन्छ। मैले भेटेको छैन मान्छे चाहिँ। अधिकांश बचतकर्तासँग सहकारी सञ्चालकको नम्बर छैन, न त सहकारीले पासबुकमा राखेको नम्बरमा नै फोन लाग्छ। पीडा पोखिरहेका बचतकर्ताहरूको गुनासोपछि हामीले सहकारीका सञ्चालकको खोजी गर्यौँ र ललितपुर महानगरपालिका स्थित सहकारी विभागमा पुग्यौँ। ललितपुर महानगरपालिका सहकारी विभागको मातहतमा रहेको शुभ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सञ्चालकको समितिको विवरण यो हेर्नुहोस्। सञ्चालक समिति अध्यक्ष ध्रुव बाबु जोशी, उपाध्यक्ष रञ्जना कुमाल, सचिव अनमोल जोशी, कोषाध्यक्ष आशा जोशी गुरुङ, सदस्य शर्मिला खड्का, सदस्य रबिना मोक्तान, सदस्य सालु श्रेष्ठ। महानगरको सहकारी विभागमा उक्त सहकारीको अभिलेख खोज्दै जाँदा सहकारीको सुरुवाती दर्ता नारायण साईको नाममा छ। पछिल्लो समय ध्रुव बाबु जोशीको अध्यक्षतामा 7 सदस्यीय सञ्चालक समिति गठन भएको विभागको अभिलेखमा देखिन्छ। 2076 पौषमा साधारण सभा गरेको सहकारीले 2 वर्षदेखि साधारण सभा समेत गरेको छैन। अध्यक्ष ध्रुव बाबु जोशीको निधन भएपछि सहकारी श्रीमती आशा गुरुङले सञ्चालन गर्दै आएको पाइएको छ। 2076 असारको वास लतमा सहकारीमा 5 लाख निक्षेप रहेको देखिन्छ भने शेयर पुँजी पनि 5 लाख नै देखिन्छ। हाल सहकारी सञ्चालन गर्दै आएकी आशा गुरुङ जोशीलाई हामीले सम्पर्कमा ल्याउने प्रयास गर्यौं। हाम्रो फोन उठाए पनि पछि सम्पर्क गर्ने भन्दै उनी सम्पर्कमा आउन चाहिनन्। यो पनि हेर्नुहोस्। तपाईँको सहकारी बन्द रहेछ, कहाँ हुनुहुन्छ तपाईँ? टाढा भनेको कता? अनि सहकारी खोल्नु पर्ने होइन र? सहकारी खोल्नु भएको रहेछ, बचतकर्ताहरू तपाईँको पैसा माग्दै आउनु भएको रहेछ होइन? धेरै हुनुहुन्छ यहाँ, हामीसँग धेरै पीडितहरू आउनु भएको छ तपाईँले फिर्ता नगरेको रकम भन्दै होइन? तपाईँको न होइन, तपाईँको सुन्नुहोस्, तपाईँको न सहकारीको बोर्ड छ, न तपाईँको सहकारी खुल्ला छ
अनि सहकारीको न तपाईँको बोर्ड राख्नु भएको छ न सहकारी खुलिया छ काउन्टर खुलिया छ घरबेटीहरूले अस्ति कलर लगाउँदाखेरि निकालेको थियो त्यो छ नि अगाडि बोर्ड भएर नभएर त्यो होइन नि हामी त आफ्नो यो त गरिरहेछ नि होइन अनि सहकारी बन्द आज सरकारी बिदा हो र होइन छैन अनि किन बन्द गर्नु भएको सहकारी दिदीको उहाँको कलेज गयो होला आउँदै होला ए भनेको तपाईँको सहकारी जति बेला मनलाई त्यति बेला खोल्ने हो हजुर जति बेला मनलाई त्यति बेला खोल्ने हो र सहकारी तपाईँको नाम के हो अरे मैले भनेको चाहिँ हजुरको सहकारी जति बेला मन लाग्यो त्यति बेला खोल्ने हो र भनेर सोधेको भन्नुहोस् न तपाईँको नाम के हो सरको नाम भन्नुहोस् मेरो नाम दीपक अर्याल हो दीपक अर्याल दिपक अरे हजुर म तपाईँलाई अहिले खबर गर्थेँ म अलिकति बाहिर तपाईँले मलाई तपाईँको भनाइ के छ होइन फोन काट्नु भएको छ शुभ बचत तथा ऋण सहकारी संस्था लिमिटेड जिल्ला सहकारी सङ्घ लिमिटेड ललितपुर र ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडको सदस्य रहे पनि उक्त सहकारी समस्याग्रस्त बनेको बारे दुवै सङ्घ बेमतलबी देखिएका छन् यो सहकारी काण्डले सहकारीका विभिन्न सङ्घको औचित्यमाथि समेत प्रश्न उठ्न थालेको छ शुभ बचत तथा ऋण सहकारी संस्था मार्फत ठगिएका पीडितलाई कसले रकम फिर्ता गरिदिने सहकारीका सङ्घ दर्ता गर्ने निकाय र नियमन गर्ने निकायहरूमाथि हाम्रो प्रश्न पक्कै पनि दर्शक पनि गजब छ सहकारी खोल्यो जनता ठग्यो बस्यो न नियमन गर्ने निकायले नियमन गर्न सक्छ न सहकारीका सङ्घहरू नै बोल्न सकिरहेका छन् एउटा 5 तारे होटलमा बसेर साधारण सभा गरेर के त्यो बचतकर्ताका लागि हो यो प्रश्न यति बेला आम बचतकर्ताले खोज्ने कुरा आएको छ यहाँ एउटा घटनाले दुईटा घटनाले सहकारीको बदनाम बनाए भनिएको छ के यस्ता सोझा परिवारलाई सोझा नागरिकलाई ठग्ने अधिकार यी सहकारी अभियन्ता या सहकारी कर्मी भन्नेहरूलाई त्यो हक छ होइन भने यो देखिएको समस्याको यस्ता बारम्बार आउने घटनाहरू देखेका समस्याको समाधान किन हुँदैन अब यो पैसा कसले फिर्ता दिन्छ दर्शकलाई योभन्दा अगाडि गुडविलको देखायौँ गुडविलका बचतकर्ताले पैसा लगभग नपाउने निश्चित छ तर त्यही पनि आशा मरेको छैन अदालतमा पुगेको छ त्यो विषय ललितपुरकै हो त्यो सहकारी कुमारी पार्टीको र अहिले यो ललितपुरकै थसी खेलको सहकारी हो जुन शुभ बचत तथा ऋण सहकारी संस्था लिमिटेड अब यसबाट ठगिएका अरू कसैको त भन्दैनौँ तर दिनरात गाईको बकारो सोरेर दुध बेचेर कमाएको पैसा खाने ती सहकारी कर्मी भनाउँदालाई लाज लाग्दैन अलिकति दिन सक्दिनँ भने दिन सक्दिनँ भन्नुपर्छ कार्यालय बन्द गरेर आफ्ना बचतकर्ताबाट यसरी भागेर के उन्मुक्ति पाउन सकिन्छ कानुन प्रशस्त छ भनिएको छ तर दर्शकबिन धेरै रिपोर्टिङ गरेका छौँ हामीले कानुन छ भने भण्डारी परिवारलाई यो बचत गरेको पैसा फिर्ता दिने कानुन छ यदि सहकारीका कानुन सहकारी कर्मीहरू सहकारी अभियन्ताहरूले हिम्मत छ भने भण्डारी परिवारको रकम फिर्ता गरेर देखाउन सक्छन् साँझ र बिहानको छाक टार्न परिश्रम गरिरहेका सर्वसाधारणको चाहना थियो सहकारीमा थोरै जम्मा गरे धेरै हुन्छ छोराछोरी पढाउन पनि सहज हुन्छ कर्जा लिन पनि सहकारीले सहयोग गर्छ तर उनीहरूको त्यो सपनामा सहकारीले लाद हानेको छ यस्ता सहकारी काठमाडौँ ललितपुर र भक्तपुरमा छ्यापछ्याप्ती छन् ललितपुरका चोक तथा गल्लीमै सहकारीका बोर्ड बाहेक अरू केही देखिँदैनन् सहकारी ठगी किन रोकिँदैन के गर्दैछ ललितपुर महानगरपालिका अन्तर्गतको सहकारी शाखा यही विषयमा जानकारी लिन हामीले सहकारी शाखाका प्रमुख देव गुरागाईलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ सर यहाँलाई स्वागत छ नमस्ते धन्यवाद ललितपुर जिल्लामा दैनिक रूपमा सुरुमा मैले तपाईँलाई सोधौँ दैनिक रूपमा म सहकारीबाट ठगिएँ सञ्चालकहरू फरार भए भने कति उजुरी पर्छ म आइकन त उजुरी त्यस्तो परेको छैन म वैशाखदेखि यहाँ आएको होइन हजुर त्यस्तो उजुरी अहिलेसम्म चाहिँ आएको छैन केही सहकारीहरूको बिचमा सहकारी संस्थाहरूको बिचमा एउटा सहकारीको कुरा आएको थियो हजुर हामी लगभग सेटल डाउन गर्ने क्रममा छौँ दुईटै पक्षलाई बोलाएर छलफलमा ल्याइरहेका छौँ विगतमा गुनासा आएका कति जति उजुरी होला महानगरपालिकामा त्यस्तो हामी कहाँ चाहिँ उजुरी आएर थन्केको भनेको चाहिँ त्यस्तो केही दुईटा हो हजुर चाहिँ अदालती प्रक्रियामा गएको छ अरू त्यस्तो चाहिँ
आएको जानकारी छैन। जस्तो यो थसिखेलको शुभ बचत तथा ऋण सहकारी संस्थाबाट पनि किसान ठगिएको भनेर गुनासो गरिरहेका छन्। यो गुनासो तपाईँहरू कहाँ आइपुगेको छ कि छैन? अनि एकपल्ट गुनासोको रूपमा चाहिँ आएको थिएन होइन। हजुर, सहकारी चलाउने जुन श्रीमान बित्नु भएको, श्रीमती चाहिँ त्यसमा हुनुभएको हुनाले उहाँ चाहिँ एकजना साथी लिएर आउनु भएको थियो। यसरी हामी सहकारी बिचमा यस्तो यस्तो घटना घट्यो, अब हामी यसलाई सुचारू रूपमा चलाउँछौँ भनेर भन्नुहुन्थ्यो। हामीले के भन्यो भने अब तपाईँ विशेष प्रक्रिया पुर्याएर, सबै कुरा प्रक्रिया पुर्याएर विशेष साधारण सभा गर्नु पर्यो, अडिट गर्नु पर्यो। 2 वर्षको बाँकी रहेछ उहाँहरूले चाहिँ नियमित रूपमा यहाँको डकुमेन्टहरू नबुझाएको उहाँहरू हामीले त्यसरी भनिदिएको छौँ। अनि त्यसपछि होइन हामी सम्पर्कमा आउँछौँ, यो संस्था चाहिँ हामी चलाउँछौँ, केही कुराहरू कमी कमजोरी छन् यसो सुधार गरेर चलाउँछौँ भनेर भनेको थियो। त्यसपछि अरू थप चाहिँ त्यसरी आएको छैन। त्यो शुभ बचतको चाहिँ त्यसरी यस्तो भयो भन्ने कुरा चाहिँ अहिलेसम्म आएको छैन, जानकारीमा छैन। जस्तो कार्यालय पनि खुला हुँदैन, दैनिक रूपमा त्यहाँ सर्वसाधारण ठगिए भनेर कार्यालयमा आइरहेका छन्, उहाँहरू त गायब हुनुहुन्छ नि त। होइन अब यस्तो भयो, कार्यालय चाहिँ केही संस्थाहरू अब कहाँ भएको 331-32वटा संस्थामध्ये लगभग 70-75वटा संस्थाहरू चाहिँ अहिलेसम्म अपडेट भएको छैनन्। यसको हामी छिट्टै नै सूचना प्रकाशित गर्दैछौँ। संस्था चाहिँ के कस्तो अवस्थामा छ भनेर पत्रिकामै सूचना प्रकाशित गर्ने, वेबसाइटमा पनि राख्छौँ। अनि ती संस्थाको चाहिँ अब चल्दै नचल्ने, त्यसरी कार्यालय नखोल्ने, संस्थाको विनियम अथवा सहकारी ऐन नियमभन्दा बाहिर गएर बस्ने हो भने चाहिँ ती संस्था खारेज गर्नुपर्ने हुन्छ। खारेज गर्नुभन्दा अगाडि चाहिँ हामीले त्यसको प्रक्रिया के हो, को त्यसमा सम्बन्धित हुन्छ, सूचनाका राखिसकेपछि कम्तीमा ती संस्था खारेज हुँदैछन् भनेर पब्लिकले थाहा पाइसकेपछि तिनीहरूको चाहिँ अब कारोबार भएका व्यक्तिहरू सम्पर्कमा आउनुहुन्छ, हामी त्यो पनि सूचनामा राखिदिन्छौँ। होइन, कारोबार आएको भोलि कारोबार भइरहेको संस्थाहरू चाहिँ कुनै कारणले गर्यो भने त फेरि मार्का पर्ने त बचतकर्तालाई नै हो। कहीँ त अब निश्चय के अरे तपाईँहरू कारबाहीका लागि हामी अगाडि बढाउँछौँ भनिरहँदा ठगिए सर्वसाधारण साझा र बिहान परिश्रम गरेर दुध बेचेर कमाएको पैसा सरकारले खाइदियो सर। होइन यस्तो हो, अब हामी कहाँमा नोटिस आएको छैन त्यो कुरा होइन। अब नोटिसमा आएपछि हामी तुरुन्तै गइरहेको छौँ। जस्तो 2टा सहकारीको मैले भने अहिले नाम नलिउँ, उहाँहरूलाई हामीले सेटल डाउन गर्ने क्रममा साथीहरूको कुरा आउने बित्तिकै हामी त्यो चरणमा पुगिसकेका छौँ। अब आइसकेपछि हामी एक्सनमा तुरुन्तै गइरहेछौँ होइन। अब कति कुरा त जब उहाँहरूलाई समस्या पर्छ, बचतकर्तालाई मुख्य कुरा त बचतकर्ता नै अथवा त्यहाँको सेयर सदस्य नै मुख्य चाहिँ नियमन निकाय हो, उहाँहरूलाई सबै कुरा थाहा हुन्छ। त्यो चाहिँ हामीलाई तत्काल आएर फोनबाटै सम्पर्क गरेर यस्तो यस्तो अवस्था छ हाम्रो चाहिँ भन्यो भने पनि हामी तत्काल उहाँहरूलाई चाहिँ हेर्छौँ। त्यो कार्यालय खुलेको छैन भने किन खुलेको छैन, त्यसका सञ्चालक छन्, पदाधिकारीहरू छन्, त्यो जान्छौँ। अब त्यो नहुँदा यदि उजुरी नै हामीसँग आइसकेको छैन भने पनि हामी एकपल्ट चाहिँ अपडेट नभएका 3-4 वर्षदेखि अपडेट नभएका सहकारी संस्थाहरू, संस्थाको ऐन नियम, सहकारी ऐन नियम अथवा संस्थाको विनियम अनुसार हाम्रो चाहिँ मापदण्ड अनुसार विवरण नबुझाएका संस्थाहरूलाई हामी चाहिँ अब कारबाहीको चरणमा जान्छौँ। त्यो चाहिँ रोक्दैनौँ। हामीले अहिलेसम्म चाहिँ यीले बुझाए भनेर भनिरहेको छौँ, यीले बुझाए बुझाउन बाँकी भनिरहेको छौँ। अब बुझाउन बाँकीको हकमा एउटा डिसिजन चाहिँ मान्नु। तपाईँले बुझाउन बाँकी रहेका भन्दै गर्दा सहकारी त लुटेर गइसक्छन् सर। तपाईँहरूको नियमन प्रभावकारी भएन भन्ने बचतकर्ताहरूको गुनासो छ सबैभन्दा बढी। त्यही त गुनासो यसो भयो क्या, गुनासो हामी कहाँ पनि आउनु पर्यो। बाहिर गुनासो गरेर त सहकारी नियमन गर्ने निकाय त हामी हो नि त। हामी कहाँमा आइसकेपछि त अनि पो हामीले अब अरूतिर गएको कुरा त हामीलाई थाहा भयो। जस्तो अहिले अस्ति एकजना साथी आउनु भएको थियो, उहाँले भन्नुभयो, त्यसलाई हामीले तुरुन्तै एक्सनमा गइरहेछौँ होइन। उहाँहरूलाई सहकारीका सदस्यहरू हुनु होला, जो पदाधिकारी हुन्छ उहाँहरूलाई बोलाउँछौँ, छलफल गरेर आउँछौँ। उहाँलाई चलाउन नसक्ने हो भने त्यो प्रक्रियामा खारेज गरी प्रक्रियामा जानु पर्यो। खारेज गर्नुभन्दा अगाडि बचतकर्ताहरूको अथवा सेयर सदस्यहरूको सबै पैसा चाहिँ मिलाउनु पर्यो। हामी त त्यही प्रोसेसमा जान्छौँ। हामी त जहिलेसुकै महानगरपालिका सहकारी जहिले पनि बचतकर्ताहरूको चाहिँ पक्षमा बोल्ने हो होइन, उभिने हो। हामीले त गर्ने नै त्यही हो। तर कम्तीमा हामी कहाँ पनि यो संस्था नियमन गर्ने निकाय यो हो, हामीले चाहिँ हाम्रा कुराहरू यहाँ आएर भन्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि गरिदिनु पर्यो। हामी त्यो नगरे पनि मैले भने नि अपडेट नहुनुको भनेको मतलब अब चल्न गाह्रो छ। किन अपडेट नगर्नु, साधारण डकुमेन्टहरू छन् ती नबुझाउने, साधारण सभा नगर्ने भनेको चाहिँ ती नचल्ने हुन् भन्ने हाम्रो मनस्थिति भएको हुनाले त्यो पनि एकैचोटि खारेज गर्नुभन्दा पनि प्रक्रिया पुर्याएर कम्तीमा त्यो त भन्नु पर्यो। तिनीहरूको अरूसँग कारोबार छ कि छैन त्यो संस्थाहरू हामीले खारेज गर्न। अब अन्त्यमा भनिदिनुहोस्, बचतकर्ताको पैसा फिर्ता गर्नका लागि यहाँहरूले पहल के गर्नुहुन्छ? त्यही त पहिलेबाट जो साथीहरू जुन संस्थाको तपाईँले शुभ बचतको भन्नुभएको छ नि, उहाँहरू साथीहरू यहाँ आउनु पर्यो, महानगरपालिकामा निवेदन हालिदिनु पर्यो, हामीले निवेदन हालिदिनु पर्यो। हाम्रो यति पैसा चाहिँ यति भएको अहिलेसम्म नबुझाएको भनेर हालिदिनु पर्यो। त्यो हाल्ने बित्तिकै हामी त्यो संस्थासँग आबद्ध पदाधिकारीहरूलाई हामी बोलाउँछौँ। बोलाउँदा आउनु भएन भने नियम कानुन छ, पुलिस प्रशासन छ,
त्यहाँबाट हामी एक्सनमा जान्छौँ। तर अब निवेदनै नआइकन हामीले यसै चाहिँ जाने कुरा त भएन होइन। हामी अनुगमन गर्ने पार्ट एउटा छँदै चाहिँ हामी अनुगमन अहिले कन्टिन्यू अहिले 20-25 यही बिचमा मात्रै 30-40वटा संस्थाको अनुगमन भइसक्यो। हामीले के भने अलिक ठुलो ट्रान्जेक्सनका आधारमा गर्दै गर्दै गरेर सबैलाई गर्ने अनि अलिकति ऱ्यान्डमली गर्ने भनेको सबैमा अब एक वर्षमा 331-32वटा संस्था सबैमा हामी गरेर सम्भव पनि छैन, सकिँदा पनि सकिँदैन। जति सक्दो अलिकति अप्ठ्यारो आएको काहीँ न्युज आयो अथवा काहीँ उजुरी आयो भने त्यसलाई चाहिँ हामी तुरुन्तै एक्सनमा जान्छौँ, त्यसमा चाहिँ छुटाउनु होला। र जो तपाईँकोमा गुनासो आयो शुभ बचतको सुगुनुको भन्नुभयो तपाईँले, उहाँहरूलाई चाहिँ हामी कहाँ निवेदन कम्तीमा एटलिस्ट निवेदन हाले चाहिँ हामी चाहिँ प्रक्रियामा गएर उहाँहरूलाई चाहिँ जो सदस्यहरू छन् अथवा सञ्चालकहरू छन् उहाँहरूसँग चाहिँ राखेर छलफल गर्न उहाँको बचतको चाहिँ सुरक्षित गर्ने वातावरण हामी कोसिस गर्छौँ, बनाउँछौँ। हामीले गर्ने त्यही नै हो। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकारी ललितपुर महानगरपालिका सहकारी शाखाका प्रमुख देव गुरागाई। हामीले सहकारीमा यो एउटा मात्रै उदाहरण होइन, धेरै यस्ता घटनाहरू छन्। छ्यापछ्याप्ती बजार र चोकमा खुलिएका सहकारीहरूले दैनिक सर्वसाधारणलाई ठगिरहेका छन्। सहकारीका नाममा यति बेला सर्वसाधारण ठग्ने काम भइरहेको छ। तर ललितपुर महानगरपालिकाको शाखाले भनिरहेको छ हामीले नियमन गरिरहेका छौँ, तर कतै पनि नियमन गरेको देखिँदैन। सहकारीसँग कतै महानगरले नै लाभ लिन्छ कि भन्ने प्रश्न पनि यति बेला उब्जिरहेको छ, किनकि सही निर्देशन अथवा नियमन नहुँदा यति बेला सर्वसाधारणहरूले दुःख पाइरहेका छन्। साँझ र बिहान के खाने भन्ने समस्यामा रहेका नागरिकहरूले सानो सानो रकम आफ्नो घाँस काटेर पनि बचत गरिरहेका छन्। परिवारका लागि, छोराछोरीका लागि भविष्यमा केही गर्न सकिन्छ कि भन्ने जुन बचत गरिरहेका हुन्छन्, तर त्यही बचतमा यति बेला सहकारी सञ्चालकहरूले बदमासी गरिरहेका घटनाहरू दैनिक रूपमा आइरहेका छन्। विभिन्न ठाउँहरूमा उजुरी पनि पर्छन्, बेला बेलामा सहकारीको गफ पनि गरिन्छ, किनकि सहकारीले सामाजिक रूपान्तरण गर्यो भनिन्छ। तर सहकारीले जति सर्वसाधारणहरूको पैसा लुटेका छन् अर्थात् बदमासी गरेका छन्, उनीहरूलाई तत्काल नियमनमा ल्याउनुपर्छ र यसमा तदारुकता देखिन्छ। यति बेला हामीसँग सहकारी सञ्चालक आशा जोशीलाई हामीले प्रत्यक्ष सम्पर्कमा ल्याएका छौँ। आशाजी, यहाँलाई स्वागत छ। हजुर, जस्तो तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको सहकारीले त सामान्य नागरिकलाई ठगेर भागेको छ भन्ने आरोप यति बेला तपाईँहरूमा लागिराखेको छ। तपाईँ पनि जवाब दिनलाई भागिराख्नु भएको छ। तपाईँ कहाँ हुनुहुन्छ र किन यस्तो परिस्थिति आयो? म भागेको भइ सर, हामीले दसैँ अगाडि सबैलाई मसँग कन्ट्याक्ट हुने जतिलाई, सम्पर्कमा आउनेलाई जतिलाई सबैलाई दिएको छु। मैले 2-4 लाख खाएर भाग्ने म मान्छे म त्यस्तो परेन नि सर। तपाईँले जो बिहान उहाँहरूले मसँग कन्ट्याक्टै नगरिकन डाइरेक्ट त्यता जानु भएको छ। मसँग कन्ट्याक्ट हुनेलाई मैले पनि मेरो अरू बचतकर्तालाई पनि त म ल्याउँछु नि। उनीहरूले हामी भाग्यो कि भाग्यो होइन भन्छ। मेरो श्रीमानको कारणले गर्दाखेरि म अलिकति भएपछि उयोमा बस्नु परेको हो कि मेरो श्रीमानले बित्नु, उहाँ अझै चाहिँ उहाँ हुनुहुन्छ, उहाँ बित्नु भएपछि अनि त्यो समस्या हो नि सर। समस्या आइसकेपछि त उहाँहरूसँग बचतकर्तासँग छलफल गर्नु पर्यो, कारले बन्द भने उहाँहरूले कन्ट्याक्ट गर्नु पर्यो नि। मलाई थाहा छ नि, उनी जुन भनेको कलेक्सन गर्ने सर म्यामसँग उनीहरूले कन्ट्याक्ट गरेर अब उयो गर्ने त भने मलाई त सबै कुरा थाहा छैन नि त। म त अब उहाँ त्यस्तो भएको कारणले म त घरमा उहाँको उयोमा बसेको हो नि त, भाग्यो होइन नि। दसैँ अघि हामीले कन्ट्याक्ट हुनेलाई सबैलाई बोलाइ विथड्र गराएको छ। तपाईँहरूको कार्यालय किन बन्द छ? हजुर, तपाईँहरूको कार्यालय किन बन्द छ? बन्द छैन, त्यहाँ बहिनी एउटा हुनुहुन्छ, उहाँ बिहान कलेज जान्छ, 11 बजे आउँछ अनि बस्छन् नि ऊ। अब कहिले फिर्ता गर्नुहुन्छ त ती सहकारी? अब एकदम चाँडै, अब त्यसकै लागि म उयो गरिरहेको छु। मलाई मेरो त उहीँ बित्नु भएको कारणले गर्दाखेरि मलाई अलिकति उयो भयो, त्यस्तो नदिने भाग्ने त्यस्तो होइन नि छ। यति जब खाएर म भाग्ने मान्छे पनि परेन। कति समयमा दिनुहुन्छ ती जो अहिले टेलिभिजन हेरेर बसिराख्नु भएको छ? साँझ र बिहान दुध बेचेर तपाईँको सहकारीमा पैसा जम्मा गर्नुभएको रहेछ, अहिले उहाँलाई पैसाको आवश्यकता छ, कहिलेसम्म फिर्ता गर्नुहुन्छ? बहिनी उहाँ गाउँमा गएदेखि मैले
उहाँ सम्पर्कमा नआएको कारणले गर्दा नि मलाई त मेरो त केही उयो छैन सर। अफिसलाई दिनुभयो, अफिसमा दिएको पैसा एक छुका पनि हिँड्न बिना हुँदैन कि। उहाँहरूको कसरी भाग्यो भन्नुभयो, कसैले के अरे कन्ट्याक्ट भएन भने मसँग सम्पर्क हुनेलाई मेरो नम्बरमा उयो गर्ने, मैले सबैलाई सकेको मैले बिस्तारै बिस्तारै, मेरो त आफ्नै घरैची प्रब्लमले गर्दाखेरि म यसरी बस्नु पर्यो हो नि त। पीडितहरूले ढुक्क साथ पैसा पाउँछन् तपाईँबाट? एकदम उनीहरू एक छुका पनि तोलोमाथि हुँदैन। अफिस हो नि सर, 2-4 लाख खाएर त्यस्तो गर्ने होइन नि। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सञ्चालिका आशा जोशी। हामीले पटक पटक उहाँलाई भेट्न प्रयास गरेका थियौँ, तपाईँले जवाब दिनुहोस् भनेका थियौँ, तर पछि भन्दै उहाँले जुन हामीसँग भागिराख्नु भएको थियो, तर अहिले उहाँ प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडिएर जवाब दिनुभएको छ। सहकारीका जो पीडितहरू हुनुहुन्छ उहाँलाई पैसा सहज रूपमा दिन्छु पनि भन्नुभएको छ। यो प्रतिबद्धता तपाईँले कार्यान्वयन गर्नुहोस्, हामी यसको विषयमा फेरि फलोअप गर्नेछौँ।